हेलो साथीहरु नमस्कार। अब हामी थर्ड सिफ्टमा जो जो पनि इक्जाम दिन गइराख्नु भएको साथीहरु हुनुहुन्छ उहाँहरूलाई चाहिँ लक्षित गरेर आजदेखि सक्ने जति हामी चाहिँ मोडल क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ, जसले गर्दाखेरि यहाँहरूलाई चाहिँ इक्जामको लागि अझै बढी तयारी गर्न सजिलो हुनेछ। आज चाहिँ हामी पहिलो दिन युबिटी इक्जाम वान है पेपर चाहिँ सल्भ गर्न गइरहेको छौँ, यहाँहरूले चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला। ल, हाम्रो 20 चाहिँ रिडिङ छ, 20 चाहिँ लिसनिङ छ है, ठ्याक्कै इक्जाममा आउने जस्तो इक्जाम ओरिएन्टेड क्वेसनहरू हो। ल, एक नम्बर चाहिँ हेरौँ, रिडिङदेखि चाहिँ हामी सुरु गरौँ है। एक नम्बर हेरौँ, थाहुम खुरिमुल फोगो मादनन थान्नना बुन्जाङ्गुल खोरु सिप्सियो भनेको छ, तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको है। पासपोर्ट भनेको छ, पासपोर्टको चाहिँ चित्र दिएको छ यहाँनिर। अब अप्सनहरू हेर्ने, एक नम्बरमा छ यक्वान, यक्वान भनेको पासपोर्ट हो है। ल, एक नम्बर नै हाम्रो एन्सर भइहाल्यो। दुई नम्बर साजिन भनेको छ, यो भनेको फोटो। उफ्यो भनेको टिकट, यक्वान भनेको होमस्टे अथवा यसलाई होटेल भनेर पनि बुझ्न सकिन्छ है। यसको एन्सर हो एक नम्बर, यक्वान भनेको पासपोर्ट। दुई नम्बर हेरौँ, ओहु यल्दुसी सासिप ओबुन भनेको छ, 12:45 दिउँसोको खाना खाइरहेको छ यिनीहरू। अब हामी अप्सनमा हेरौँ, एक नम्बरमा आछिम सिक्सारल हागो इसुमनिदा भनेको छ, बिहानको खाना खाइरहेको छन्, यो हो त होइन। छम्सिम सिक्सारल हागो इसुमनिदा भनेको छ, दिउँसोको खाना खाइरहेको छन् है। छम्सिम सिक्सा भनेको दिउँसोको खाना, हागो इसुमनिदा भनेको चाहिँ यिनीहरू चाहिँ खाइरहेको छन् भन्ने अर्थ लाग्दछ। ल, दुई नम्बर एन्सर हुने भयो। तिन नम्बर चाहिँ छनेक शिक्षा र लागो इसुमनिदा भनेको बेलुकाको खाना खाइरहेको छन्। चार नम्बर उम्सिकुल छाङमान हागो इसुमनिदा भनेको खाना तयार पार्दैछन् भन्ने अर्थ हुन्छ। दुईको दुई एन्सर हुने भयो। ल, तिन नम्बर हेरौँ, तिन नम्बरमा के छ त, थाउम थान्नवा ख्वान्गे इन्नन खदुल मुवस इम्निका भनेको छ, तलको चाहिँ शब्दहरू हेरेर सम्बन्धित कुरा के हो भनेर सोधेको छ है। ख्वान्गे इन्धन भनेको सम्बन्धित कुरा भनेको है, खत भनेको कुरा, मुवसिम्निका भनेको के हो। यहाँ तल चाहिँ हाम्रो चाहिँ यहाँनिर दिएको छ, यिनीहरूलाई हेरेर यो सँग चाहिँ सम्बन्धित कुराहरू के हो भनेर चाहिँ अप्सन पत्ता लगाउने हो है। ल, आछिम भनेको छ, आछिम भनेको बिहान, सेबेक भनेको यो झिसमिसे बिहान है, आछिम भनेको बिहान हो। योभन्दा पनि अझै अगाडिको समयलाई चाहिँ सेबेक भनिन्छ, झिसमिसे बिहान भनेर चाहिँ बुझ्न सकिन्छ है, सबेरै बिहान। ओहु भनेको चाहिँ अपराह्न भयो, दिउँसोको समय। नेइल भनेको भोलि है। ल, अब यो केसँग सम्बन्धित छ हामीले त्यो पत्ता लगाउनु पऱ्यो। एक नम्बरमा छ उम्सिक, उम्सिक भनेको खाना, यिनीहरू खाना हो त होइन। उन्दोङ भनेको खेल अथवा व्यायाम भन्ने अर्थ लाग्दछ, यिनीहरू खेलहरू हो त होइन। सङ्ज्ञक भनेको छ, सङ्ज्ञक भनेको चाहिँ व्यक्तित्व है, व्यक्तित्वहरू हो त यिनीहरू होइन। चार नम्बरमा चाहिँ सिगान भनेको छ, सिगान भनेको समय है, यिनीहरू के हो त, समयहरू हो। बिहान अनि सबेरै बिहान, अपराह्न, भोलि भनेको समयहरू भएको कारणले सिगानमा लगाउने समय भन्ने आन्सर हुन्छ। ल, चार नम्बर हेरौँ है, थाउम थान्न ए फान्दे फान्देहान मालुन मुवसिम्निका भनेको छ, तलको शब्दको चाहिँ फान्देहान माल भनेको चाहिँ विपरीत कुरा के हो भनेर सोधेको छ। फान्देमाल भनेको विपरीत कुरा है, अपोजिट मिनिङ भन्न खोजेको फान्देमाल भनेको। अब यहाँ के छ त, हवालबाल हाँदा, हवालबाल हाँदा भनेको के हो त, फुर्तिलो हुनु भन्ने अर्थ लाग्दछ नेपालीमा। यसको विपरीत कुरा, यसको विपरीत कुरा, अपोजिट मिनिङ के हो त्यो पत्ता लगाउनु पऱ्यो है। ल, हवालबाल हाँदा भनेको चाहिँ फुर्तिलो हुनु। अब एक नम्बर हेरौँ, यामजन हादा भनेको छ, यामजन हादा भनेको शान्त स्वभावको हुनु भन्ने अर्थ लाग्दछ। फुजिरन हादा भनेको जागरिलो हुनु, छिन्जल हादा भनेको दयालु हुनु, नालसिन हादा भनेको दुब्लो हुनु। अब यसको फान्देमाल के होला त, यामजन हादा हुने भयो यसरी लगाउने। फुर्तिलो हुनुको विपरीत कुरा के त, शान्त स्वभावको हुनु भन्ने अर्थ लाग्दछ है। ल, पाँच नम्बर हेरौँ, फिन्खाने थुरखाल खाजाङ आलमादुन खदुल खोरु सिप्सियो भनेको छ, 5-8 नम्बरसम्मको प्रश्नहरू के हो त। फिन्खाने भनेको खाली ठाउँमा, थुरखाल भनेको जाने, खाजाङ भनेको सबैभन्दा, आलमादुन भनेको मिल्ने, खत भनेको कुरा, खोरु सिप्सियो भनेको छान्नुहोस्। खाली ठाउँमा जाने, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्न खोजेको है। ल, पाँच नम्बर हेरौँ,
गा र नाको बीच चाहिँ कुरा भएको छ। गाले के भनेको छ त, अझे छने के म हेसयो। अझे भनेको हिजो, छने के भनेको बेलुका, म भनेको के, हेसयो भनेको गर्नुभयो। हिजो बेलुकामा के गर्नुभयो भनेर चाहिँ प्रश्न सोधेको छ है। हाँदाबाट हेसयो भएको पास्ट टेन्स है। नाले के भन्छ त, टेलिभिजन उल भनेको छ, टेलिभिजन डटर भनेको छ। अब अप्सन हेरौँ, फोगो इसयो भनेको हेरिरहेको छु, प्रेजेन्ट कन्टिन्युस टेन्स है। फोमेन थियो भनेको हेऱ्यो भने हुन्छ। फुल गयो भनेको हेर्ने छु, फ्युचर टेन्स। फसयो भनेको हेरे, पास्ट टेन्स है। अब यहाँनिर प्रश्न हेर्नुहोस् त, के गर्नुभयो भनेर पास्ट टेन्समा प्रश्न सोधेको छ भने एन्सर पनि के त पास्ट टेन्समै आउनु पर्यो। हिजो बेलुका के गर्नुभयो भनेपछि टेलिभिजन हेरेँ भन्ने अर्थ आउनु पर्यो। फसयो भनेको हेरेँ है, अरू मिल्दैन। यहाँनिर चाहिँ हेर्नेछु भनेर चाहिँ एन्सर लगाउन पाइएन, हेऱ्यो भने हुन्छ भनेर पनि लगाउन पाइएन, हेरिरहेको छु भन्न त झन् पाइँदै पाइएन। हिजो के गर्नुभयो भनेर प्रश्न भएको कारणले फसयो पास्ट टेन्समा लगाउने। ल, छ नम्बर हेरौँ। गाले के भन्छ त, यदोङसेङ यी भनेको चाहिँ बहिनी, यदोङसेङ भनेको बहिनी, डडट एप्पयो भनेको सुन्दर छिन् भनेको है। एप्पुदा भनेको सुन्दर हुनु, एप्पुदाबाट एप्पयो भएको हो। छिगुम भनेको अहिले, मेत्साल इएयो कति वर्षको भइन् भनेको है। बहिनी डडट सुन्दर छिन् अहिले कति वर्षको भइन् भनेर चाहिँ प्रश्न सोधेको हो। अनि चाहिँ नाले के भन्यो त, सुमुल साल इएयो भनेको छ, सुमुल साल भनेको 20 वर्षको भइन् भनेर चाहिँ यसले चाहिँ उत्तर दिएको छ। अब चाहिँ अप्सनहरू हेरौँ। एकमा के छ, छङमाल, छङमाल भनेको साँच्चै अथवा साँच्चीकै भन्ने अर्थ हुन्छ। फोथोङ भनेको चाहिँ प्राय भन्ने अर्थ हुने भयो, फोथोङ भनेको के त प्राय। अनि के छ यहाँ, छाकु, छाकु भनेको बारम्बार भन्ने अर्थ लाग्ने भयो। खाकुम भनेको कहिलेकाहीँ भन्ने अर्थ हुन्छ है। अब यहाँनिर के मिल्छ त, यदोङसेङी छङमाल एप्पयो भन्ने अर्थ लाग्छ। बहिनी साँच्चै सुन्दर छिन् अहिले कति वर्षको भइन् त भन्ने यहाँनिर चाहिँ प्रश्न हुन्छ। 20 वर्षको भइन् भनेर चाहिँ उत्तर हुन्छ, अरू मिल्दैन है। ल, छको के त, एक नम्बर छङमाल एप्पयो हुने भयो। सात नम्बर हेरौँ त, हानगुक अ एनन भनेको, हानगुक अ भनेको चाहिँ कोरियन भाषा, ए भनेको मा है, नन भनेको चाहिँ। कोरियन भाषामा चाहिँ नोफिम मालगुआ फानमाली इसुनिदा। नोफिम माल भनेको के त उच्च भाषा, र फानमाल भनेको के त ठाडो भाषा छन् भनेको है। कोरियन भाषामा उच्च भाषा र ठाडो भाषा छन् भनेको हो, यो किताबको क्वेसन हो ठ्याक्कै। फोतोङ छासिन फोदा भनेको प्राय, छासिन भनेको आफू, फोदा भनेको भन्दा। नाइगा मानुन भनेको उमेर बढी हुने, उमेर बढी भएका। साराम एगेनन भनेको चाहिँ मान्छेहरूलाई, नन भनेको चाहिँ, डडट उल्डल सायोङ हामनिदा भनेको चाहिँ प्रयोग गरिन्छ भनेको है। यो के भनेको त, कोरियन भाषामा चाहिँ उच्च भाषा र ठाडो भाषा छन् भन्न खोजेको, दुई प्रकारको भाषा रहेछन् कोरियन भाषामा। अनि फोतोङ प्राय, छासिन फोदा प्राय आफू भन्दा। नाइगा मानुन उमेर बढी हुने, साराम एगेनन मान्छेहरूलाई चाहिँ डडट प्रयोग गरिन्छ भन्न खोजेको है। ल, त्यस्तै खुरीगो छासिन फोदा अनि आफू भन्दा, नाइगा उमेर, अरिन, अरिन भनेको के त सानो, साराम एगेनन मान्छेहरूलाई चाहिँ फानमाल हुन् सायङ्गामिदा भनेको के त ठाडो भाषा प्रयोग गरिन्छ भन्न खोजेको है। यो भनेको के हो त, कोरियन भाषामा चाहिँ दुईवटा भाषाहरू छन्, के त उच्च भाषा र ठाडो भाषा, अनि प्राय आफूभन्दा उमेर बढी हुने मान्छेहरूलाई चाहिँ डडट सायङ्गामिदा डडट प्रयोग गरिन्छ, कुन भाषा अहिले हेरौँला। अनि आफूभन्दा उमेर सानो हुने मान्छेलाई, आफूभन्दा उमेर सानो भएको मान्छेलाई के त ठाडो भाषा प्रयोग गरिन्छ भन्न खोजेको। अरिन भनेको सानो, अनि चाहिँ नाइगा मानुन भनेको उमेर धेरै है। ल, अब यहाँनिर के मिल्ने भयो हेरौँ। एक नम्बरमा फानमाल भनेको चाहिँ के त ठाडो भाषा है, फानमाल भनेको ठाडो भाषा। फान्देमाल भनेको विपरीत भाषा। वैगुकमाल भनेको विदेशी भाषा। अनि छोन्देतमाल भनेको के त उच्च भाषा अथवा शिष्ट भाषा भन्ने अर्थ हुन्छ। यो यहाँनिर चाहिँ नोफिममाल जुन छ, यो नोफिममाल र यो छोन्देमाल भनेको के त उस्तै उस्तै अर्थ दिने शब्दहरू हो है। यिनीहरू चाहिँ प्रायवाची शब्द, सिमिलर मिनिङ हो भनेर बुझ्नु पर्यो। ल, अब यसको एन्सर के हुन्छ त, छोन्देतमाल भन्ने हुने भयो। ल,
आफूभन्दा उमेर बढी भएको मान्छेहरूलाई के प्रयोग गर्ने त यो छोन्देत माल प्रयोग गरिने रहेछ शिष्ट भाषा भनेर बुझ्नु पर्यो अरू मिल्दैन आफूभन्दा ठुलोलाई चाहिँ यो मेरो प्रयोग गर्न मिलेन फानमाल अब यो फान्दे माल र उइगुक मालको बारेमा कुरै छैन है त्यही भएर के त नोफिम मालको सट्टामा छोन्देत माल लगाइएको अर्थ उस्तै हुन्छ ल आठ नम्बर हेरौँ त उरी होइसानन भनेको हाम्रो कम्पनी चाहिँ इल्गोप सिए इरुल सिचा घाम निदा भनेको चाहिँ 7 बजे काम सुरु गर्छौँ गरिन्छ भनेको है हाम्रो कम्पनीमा चाहिँ 7 बजे काम सुरु हुन्छ भन्न खोजेको सिजा खाता भनेको सुरु गर्नु है अनि छम्सिमुल फोतोङ भनेको दिउँसोको खाना चाहिँ फोतोङ भनेको प्राय एल्दुसिएस हान्सी डट मक्सु निदा भनेको छ है दिउँसोको खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजे डट खाइन्छ भन्न खोजेको अनि थोइगुन थेबुन थासत सिए हामनिदा भनेको चाहिँ घर फर्किने समय चाहिँ अधिकांश 5 बजे हो भन्न खोजेको है यो छुलगुन भनेको काममा जाने समय अनि चाहिँ त्यस्तै यहाँनिर के छ त थोइगुन भनेको कामबाट फर्किने समय है थेबुगुन भनेको विशेष गरी अधिकांश थासत सिए हामनिदा भनेको 5 बजे गरिन्छ भन्न खोजेको है ल अब अप्सन हेरौँ हाम्रो कम्पनी चाहिँ 7 बजे काम सुरु गरिन्छ हाम्रो कम्पनीमा 7 बजे काम सुरु हुन्छ दिउँसोको खाना चाहिँ प्राय 12 बजेदेखि 1 बजेको डटट खाइन्छ यहाँ बिचमा भन्ने अर्थ आउला नेपालीमा सेन्स लगाउँदाखेरि पनि अहिले अप्सन हेरौँला हामी अनि घर फर्किने समय चाहिँ विशेष गरी 5 बजे हो भन्न खोजेको है ल एक नम्बर हेरौँ छुङ्गाने भनेको छ केन्द्रमा भन्न खोजेको छुङ्गाने साइए भनेको बिचमा एन्सर यही हुन्छ छन्ये भनेको पहिले हुए भनेको पछि है साइए भनेको बिचमा छम्सिमुन फोतोङ एल्दुसिएस हान्सी साइए मक्सुम निदा भन्ने हुने भयो दिउँसोको खाना प्राय 12 बजेदेखि 1 बजेको बिचमा खाइन्छ भन्ने अर्थ हुन्छ है साइए भनेको बिचमा यसरी पत्ता लगाउने ल 9 नम्बर हेरौँ ल 9 देखि 12 नम्बरसम्म चाहिँ थाउम छिल्मुने थाप हासिप्सियो भनेको छ तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ 9, 10, 11, 12 है ल 9 नम्बर हेरौँ यी फेउजिनन मुसुत्तुत इम्निका भनेको छ 9 नम्बर है यी फेउसिनन मुसुन तुत इम्निका भनेको छ तलको चिन्हको चाहिँ अर्थ के हो भन्न खोजेको है यो तुत भनेको अर्थ हो तल दिएको फोटोको अर्थ के हो अथवा तल दिएको चिन्हको अर्थ के हो भनेर भन्न खोजेको हो ल 1 नम्बर हेरौँ एगिएस छाङुल फोम्निदा भनेको छ यहाँ के त किनमेल गरिन्छ भन्न खोजेको छाङुल फोदा भनेको किनमेल गर्नु है छाङुल फोदा भनेको विशेष गरी किरानाको सामानहरू किन्नुलाई चाहिँ छाङुल फोदा भन्छ एगिएस खफिरल मासिम निदा भनेको छ यहाँ चाहिँ कफी पिइन्छ भन्न खोजेको है अनि 3 नम्बर यगिएस छिन्ड्रोरल हामनिदा भनेको छ यहाँ के त उपचार गरिन्छ भन्न खोजेको छिन्ड्रो भनेको उपचार यगिएस मरिरल चारुम निदा भनेको यहाँ कपाल काटिन्छ मरि भनेको कपाल चारुदा भनेको काट्नु चारुदाबाट चारुम निदा भएको कपाल काटिन्छ यहाँ के गरिन्छ होला त झट्ट हेर्दाखेरि माट जस्तो छ है यो माटमा चाहिँ किनमेल गर्दाखेरि जुन लगिने एउटा यो चाहिँ ठेलागाडा जस्तो छ है अब यहाँ के गरिँदो रहेछ भनेर पत्ता लगाउनको लागि कफी त पिउँदै पिइन्न उपचार त गरिँदै गरिन्न अस्पताल होइन यो अनि कपाल काट्ने ठाउँ पनि होइन एन्सर हुन्छ 1 नम्बर है यगिएस छाङुल फोम निदा यहाँ चाहिँ किरानाको सामानहरू किनमेल गरिन्छ है ल अब यसको चाहिँ अर्थ के रहेछ त 1 नम्बर रहेछ 10 नम्बर हेरौँ थाउम नेउङ्गा मादनन खदुल मुअसिम्निका भनेको छ तलको विषयसँग सम्बन्धित कुरा अथवा तलको विषयमा चाहिँ मिल्ने कुरा के हो भनेको छ है नेउङ भनेको विषय हो मान्दन खत भनेको मिल्ने कुरा है के हो भनेको छ यहाँनिर हेर्ने एउटा चाहिँ सिनबुङजुङ दिएको छ यो सिनबुङजुङ भनेको चाहिँ परिचय पत्र हो एउटा मान्छेको परिचय पत्र दिएको छ अनि इरुम भनेको नाम फाकजुय भनेको यसको नाम रहेछ फाकजुय यो मान्छेको नाम रहेछ यन्से भनेको उमेर 31 वर्षको मान्छे रहेछ है सरुन हानसाल अनि छिकप भनेको पेसा उइसा डक्टर रहेछ यो मान्छे चाहिँ डक्टर है उइसा भनेको डक्टर छिको भनेको पेसा अनि सङ्बेल भनेको लिङ्ग है नामसङ भनेको मेल रहेछ नामसङ भनेको मेल यसङ भनेको के त फिमेल नाम्जाबाट नामसङ भएको यजाबाट यसङ हुन्छ है यो चाहिँ के रहेछ त मेल रहेछ पुरुष रहेछ भन्न खोजेको हो अब हेरौँ यहाँ मिल्ने कुरा छान्ने हो
एक नम्बरमा छ ई सारामुन फेङ्गोनेस इरामनिदा भनेको छ। यो मान्छेले मान्छे चाहिँ फेङ्गोनेस इरामनिदा भनेको छ के त अस्पतालमा काम गर्छ भन्न खोजेको है। अर्को हेरौँ ई सारामुन खानहोसा एमिदा यो मान्छे के त खानहोसा भनेको नर्स है नर्स यो मान्छे चाहिँ नर्स हो भनेको छ। अनि हो त नर्स होइन ई सारामुन खानहोसा एमिदा नर्स होइन उहाँ चाहिँ के हो त उइसा हो डक्टर हो है। त्यही भएर दुई नम्बर मिलेन। ई सारामुन सुमु साल सुमु हानसाल एमनिदा भनेको छ यो मान्छे चाहिँ सुमुल हानसाल भनेको 21 वर्षको भयो भन्न खोजेको छ। 21 वर्ष हो त होइन 31 वर्षको मिलेन। चार नम्बर हेरौँ ई फाग्जुएनन येजा एमनिदा यो फाग्जुय भनेको चाहिँ यो मान्छेको नाम है। यो फाग्जुए भन्ने मान्छे चाहिँ येजा हो भनेको छ केटी हो भनेको छ केटी हो त होइन ई यहाँनिर हो नामसङ भनेको छ है यो नामसङ नामसङ भनेको पुरुष हो मिलेन। चार पनि मिलेन तिन पनि मिलेन दुई पनि मिलेन। अब एक नम्बर एन्सर हुने भयो ई सारामुन फेङ्गोनेस इरामनिदा यो मान्छेले अस्पतालमा काम गर्छ भनेको छ है। उइसा भनेको डक्टर हो डक्टरले अस्पतालमा काम गर्छन् त्यही भएर एन्सर एक नम्बर हुने भयो। र एघार नम्बर हेरौँ थाउम नेउङ्गवा मान्नन ख उन मुवस इम्निका भनेको छ तलको विषयमा चाहिँ मिल्ने कुरा के हो भनेको छ है। मान्दनगत भनेको मिल्ने कुरा नियम भनेको विषय मुवस इम्निका भनेको के हो भनेको छ तल हेर्ने अनि चाहिँ यो हेरेर चाहिँ यता मिल्ने कुरा के छ त्यो पत्ता लगाउने है अप्सनमा त्यही हो बुझ्नुपर्ने। इल्गुवा भनेको छ इल्गुवा भनेको दैनिकी है दैनिक दिनभरिमा गरिने कामहरू दैनिकीलाई इल्गुवा भन्छ। इल्गोप्सी इल्गोप्सी 7 बजे बिहान 7 बजे के गरिदो र के गर्दो रहेछ त आछिमुल मक्सुमनिदा बिहानको खाना खान्छ है अथवा खान्छु। 9 बजे होइसाए छुलगुन हामनिदा होइसाए छुलगुन हामनिदा होइसाए यो छुलगुन आधा भनेको के हो त काममा जानु है काममा जानु थुइगुन आधा भनेको कामबाट फर्किनु। 9 बजे कम्पनीमा जाँदो रहेछ अनि हान्सी 13 बजे भनेको दिउँसोको 1 बजे भन्न खोजेको है। हान्सी 1 बजे चाहिँ छम्सिमुल मक्सुमनिदा दिउँसोको खाना खान्छ। अनि 19 बजे भनेको 7 बजे भन्न खोजेको है। इल्गोप्सी भने के रहेछ त थुइगुन हामिदा कामबाट फर्किन्छ। यो इल्गोप्सी भनेको बिहानको 7 बजे यो 19 बजे भनेको बेलुकाको 7 बजे है। 12बाट चाहिँ गनिन्छ 13, 14, 15, 16, 17, 18, 19 गरेर के त बेलुकाको बिहानको 7 बजे खाना खाने रहेछ 9 बजे चाहिँ कम्पनीमा जाने रहेछ काम गर्न अनि दिउँसोको 1 बजे चाहिँ दिउँसोको खाना खाने रहेछ बेलुकाको 7 बजे कामबाट फर्किने रहेछ। अब यो हेरेर यता मिल्ने कुरा छान्ने एक नम्बर हेरौँ ओहु इल्गोप्सिए आछिमुल मक्सुमनिदा भनेको छ। ओहु भनेको अपराह्न भनेको ओजन भनेको के त पूर्वाह्न ओहु भनेको अपराह्न ओहु भनेको पिएम भन्न खोजेको है। ओजन भनेको एएम ओहु भनेको पिएम ओहु इल्गोप्सिए आछिमुल मक्सुमनिदा भनेको छ अपराह्न 7 बजे बिहानको खाना खान्छ मिल्यो त मिलेन। खाना बिहानको खाना कतिखेर खाएको हो त आछिमुल यहाँ हेर 7 बजे खाएको तर बिहानको 7 बजे है यहाँनिर चाहिँ बेलुकाको 7 बजे खाएको होइन बेलुकाको 7 बजे चाहिँ कामबाट फर्केको हो त्यही भएर बेलुकाको 7 बजे बिहानको खाना खान्छ यो सेन्सबाट पनि मिलेन। दुई नम्बर ओजन आओप्सिए छम्सिमुल मक्सुमनिदा ओजन भनेको पूर्वाह्न बिहानको 9 बजे छम्सिमुल मक्सुमनिदा भनेको छ दिउँसोको खाना खान्छ भनेको छ मिल्यो त मिलेन। दिउँसोको खाना कतिखेर खाएको हो त छम्सिमुल मक्सुमनिदा यहाँनिर छ ए यो चाहिँ 1 बजे खाएको है त्यही भएर मिलेन यहाँ 9 बजे खाएको छ भनेर भनेको छ मिलेन। तिन नम्बर ओजन हान्सिए आछिमुल मक्सुमनिदा भनेको छ ओजन हान्सी भनेको चाहिँ पूर्वाह्न एएम 1 AM भन्न खोजेको है बिहान भन्न खोजेको बिहान 1 बजे आछिमुल मक्सुमनिदा बिहानको खाना खान्छ भनेको छ। यहाँ कति बजे खाएको छ त 13 बजे 13 बजे भनेको के हो त 1 बजे हो तर ओहु हो है ओजन होइन ओजन भनेको एएम हो ओहु भनेको पिएम हो ई यहाँ चाहिँ पिएम 1 PM खाएको छ 13 भनेको 1 PM चाहिँ छम्सिम खाएको छ यहाँ उत्तरले के भन्यो त एएम 1 AM भनेको छ ओजनमा खाएको होइन है त्यही भएर मिलेन। चार नम्बर हेरौँ त ओहु इल्गोप्सिए थुइगुन हामनिदा भनेको छ ओहु भनेको के त अपराह्न 7 बजे थुइगुन हामनिदा भनेको कामबाट फर्किन्छ ठ्याक्कै मिल्यो है ए लास्टमा हेरौँ यहाँनिर चाहिँ थुइगुन हामनिदा भनेको छ थुइगुन हामनिदा भनेको छ अगाडिको चिज त 19 भनेको छ 19 भनेको 7 बजे भन्न खोजेको है बेलुकाको 7 बजे भनेको छ 19 भनिदियो भने सिधै बेलुकाको 7 बजे भन्ने अर्थ लाग्छ। अनि यहाँ अप्सनमा के छ त ओहु
इल्गोप्सी भनेको छ यो पनि के हो त बेलुकाको 7 बजे 7 पीएम भनेको यसरी चाहिँ पत्ता लाग्छ है 4 नम्बर आन्सर ल 12 नम्बर हेरौ त थाउम खुर्याफुल फोगो खाजाङ आलमादुन खदुल खोरु सिप्सियो भनेको छ है तलको ग्राफ हेरेर खुर्याप भनेको ग्राफ हेरेर खाजाङ आलमादुन भनेको सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको है ल यो ग्राफ हेर्ने अनि यहाँनिर चाहिँ मिल्ने कुरा कुन छ त्यो छान्नु पर्यो अब यहाँ हेरौँ त नामोन सिए भनेको छ नामोन भनेको एउटा सहरको नाम भनेर बुझ्ने नामोन सिए भनेको चाहिँ नामोन सहरको सिटीको छिकप यन्ह्वाङ भनेको छ रोजगार स्थिति भनेको है रोजगारको स्थिति है नामोन सहरको रोजगारको स्थितिको बारेमा दिएको छ यहाँ हेरौँ होइसावन भनेको कम्पनीको कर्मचारीहरू 500 जना रहेछ त्यो सहरमा खेङछालगुवान भनेको प्रहरीहरू 250 जना रहेछ 250 मेङ लेखेको छ है मेङ भनेको जना भनेको हो उन्जन खिसा 70 जना रहेछ ड्राइभरहरू 70 जना रहेछ खिसुल्जा भनेको प्राविधिकहरू 360 जना रहेछ खिता भनेको अन्य कतिजना त 110 जना रहेछ अब यो हेरेर यता मिल्ने कुरा छान्ने ल एक नम्बर हेरौँ होइसावन दुरी खाजान छक्सुम्निदा भनेको छ होइसावन दुरी कम्पनीको कर्मचारीहरू खाजाङ भनेको सबैभन्दा छक्सुम्निदा भनेको थोरै छन् भनेको छ है छक्दा भनेको थोरै हुनु कम्पनीको कर्मचारी सबैभन्दा थोरै छन् हो त हेरौँ त कतिजना छन् यहाँ 500 जना छन् मिलेन यहाँ त सबैभन्दा धेरै हुनुपर्ने हो तर यसले के भन्यो थोरै छन् भन्यो त्यही भएर यो मिलेन दुई नम्बर हेरौँ खेङछाल ग्वान्दुल फोदा उन्जन खिसागा छक्सुनिदा भनेको छ खेङछाल ग्वान्दुल फोदा भनेको चाहिँ प्रहरीहरू भन्दा खेङछाल ग्वान भनेको प्रहरी यो दुल भनेको हरु भन्न खोजेको है यो दुल भनेको हरु फोदा भनेको भन्दा प्रहरीहरू भन्दा ड्राइभरहरू थोरै छन् भनेको छ प्रहरी कतिजना छन् त 250 जना छन् ड्राइभरहरू कतिजना छन् त 70 जना छन् यी प्रहरीभन्दा ड्राइभरहरू कम छन् भनेको छ ठ्याक्कै आन्सर दुई नम्बरको मिल्छ अरू हेरौँ है एक मिलेन तिनको हेरौँ त खिसुल्जा फोदा उन्जन खिसागा थ मानसुनिदा भनेको छ खिसुल्जा भनेको चाहिँ प्राविधिक यी यहाँनिर छ खिसुल्जा फोदा भनेको चाहिँ प्राविधिक भन्दा भन्न खोजेको हो फोदा भनेको भन्दा उन्जन खिसागा भनेको चाहिँ ड्राइभरहरू थ भनेको अझै भन्न खोजेको मानसुनिदा भनेको धेरै छन् मान्ता भनेको धेरै हुनु छक्ता भनेको कम हुनु थोरै हुनु धेरै छन् भनेको छ है हेरौँ त खिसुल्जा भन्दा खिसुल्जा कतिजना छन् 360 जना छन् उन्जन खिसा कतिजना छन् 70 जना छन् उन्जन खिसा मानि छन् धेरै छन् भनेको छ मिलेन है खिसुल्जा भन्दा उन्जन खिसा के छन् त कम हुनुपर्ने हो कम हुनुपर्ने हो नि त तर यहाँ के भन्यो त धेरै छन् मानसुम्निदा भनेको छ त्यही भएर मिलेन चार नम्बर खिसुल्जा दोरी छेइल मानसुम्निदा भनेको छ खिसुल्जा दोरी भनेको प्राविधिकहरू छेइल भनेको सबैभन्दा यो माथिको खाजाङ र छेइल भन्नु एउटै हो है छेइल मानसुम्निदा भनेको धेरै छन् प्राविधिकहरू सबैभन्दा धेरै छन् भन्न खोजेको छ प्राविधिक कति छन् त 360 जना छन् त सबैभन्दा धेरै छैनन् सबैभन्दा धेरै त यहाँ यो हुनुपर्ने हो 500 जना भएको होइसाउन हुनुपर्ने त्यही भएर नमिलेको है एन्सर कति मिल्यो त दुई मात्र मिल्यो खेङछाल ग्वान्दुल फोदा प्रहरीभन्दा उन्जन खिसागा छक्सुमिदा ड्राइभरहरू कम छन् प्रहरी 250 जना छन् ड्राइभर 70 जना छन् ड्राइभर कम छन् त्यही भएर दुई नम्बर एन्सर मिल्यो यस्तो खालको इक्जाममा एउटा अनिवार्य सोध्छ है विचार गर्ने र 13 र 14 फिनखाने थुरखाल खाजाङ आलमादुन खदुल खोरु सिप्सियो भनेको छ फिनखाने भनेको खाली ठाउँमा थुरखाल भनेको जाने खाजाङ भनेको सबैभन्दा आलमादुन खद भनेको मिल्ने कुरा खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको छ है खाली ठाउँमा भर जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् 13 नम्बर हेरौँ छनन ओनेन जनबुथ भनेको चाहिँ म चाहिँ 5 वर्ष पहिलेदेखि भन्न खोजेको छनन ओन्यन भनेको 5 वर्ष जन भनेको पहिले बुथ भनेको देखि है म चाहिँ 5 वर्ष पहिलेदेखि हानगुक एस कोरियामा साल्गो स्मिदा बसिरहेको छु भनेको है बसोबास गरिरहेको छु भन्न खोजेको साल्दा भनेको बसोबास गर्नु म 5 वर्ष पहिलेदेखि कोरियामा बसोबास गरिरहेको छु भन्न खोजेको गो इसुम्निदा प्रेजेन्ट कन्टिन्युस टेन्स है अनि डट भनेको छ मोदु थासत म्याङ इसुम्निदा भनेको छ मोदु भनेको जम्मा भन्न खोजेको है जम्मा थासत म्याङ भनेको 5 जना इसुम्निदा भनेको छन् भनेको है म 5 वर्ष पहिलेदेखि कोरियामा बसोबास गरिरहेको छु जम्मा 5 जना छन् भनेको छ अब बिचमा चाहिँ के हुन्छ त्यो भर्नु पऱ्यो हामीले यहाँनिर हेरेर ल अप्सन हेरौँ एक नम्बर
सिगानी भनेको छ, सिगान भनेको के हो त, समय, समय जम्मा पाँचजना छन् मिल्छ त मिल्दैन। नारानन भनेको देश है, नारा भनेको देश, देश चाहिँ जम्मा पाँचजना छन् भन्ने मिल्छ त मिल्दैन। यहाँनिर मेङ भन्ने आइसकेको छ, मेङ भनेको जना हो, यहाँनिर मान्छेहरू आउनु पऱ्यो है, यहाँनिर चाहिँ मान्छेहरू आउनु पऱ्यो किनभने पछाडि मेङ छ। खाजोक साजिन भनेको छ परिवारको फोटो है, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, परिवारको फोटो, पाँचजना छन् हुन्छ त, हुँदैन है। चार नम्बर हेरौँ, खाजोकी मोदु थासत म्याङ इसुमिता हुने भयो चार नम्बर एन्सर। खाजोक भनेको परिवारमा जम्मा कति त पाँचजना छन् भन्न खोजेको है, परिवारमा जम्मा पाँचजना छन् यसरी मिल्छ खाजोक भन्छ है। ल चौध नम्बर हेरौँ, गाले के भनेको छ, रियान सिनन अझे थोसगाने खास मुहसुल हेस्चयो भनेको छ। रियानजीले चाहिँ, रियान भनेको चाहिँ कोरियन केटाको नाम हो है, रियान सी भनेको रियानजी भन्न खोजेको, रियानजी चाहिँ अझे भनेको हिजो, थोसगाने भनेको पुस्तकालयमा, खास भनेको गएर, खादाबाट खास भएको, आस अस एस हेस ग्रामर लागेको है, खास गएर मुहसुल हेसयो के गर्नुभयो भनेको छ। रियानजीले चाहिँ हिजो पुस्तकालय गएर के गर्नुभयो भनेर चाहिँ प्रश्न सोध्यो। नाले अब ना भनेको रियान है, यसले के भन्यो त, छनन अझे म चाहिँ हिजो थोसगाने खास पुस्तकालय गएर डडडडड भनेको छ है। पुस्तकालय भनेको के हो त भनेर बुझ्नु पऱ्यो, पुस्तकालयमा के गरिन्छ होला है, लाइब्रेरी, लाइब्रेरीमा के गरिन्छ, किताब कापीहरू पढिन्छ हो, यसरी सेन्स लगाउने। अब चाहिँ यहाँ के हुन्छ एन्सर हेर्ने, हानगुक अरल खोङबु यसो कोरियन भाषा अध्ययन गरेँ भन्ने एन्सर हुने भयो, ठ्याक्कै मिल्ने भयो, अरू मिल्दैन हेरौँ। मरिरल चाल्लासयो कपाल काटेँ भन्ने हुन्छ त, हुँदैन, लाइब्रेरीमा कपाल काटिन्छ त, काटिँदैन। नोरेर लेसयो गीत गाएँ, लाइब्रेरीमा गएर गीत गाइन्छ त, गाइँदैन। उम्सिकुल मगसयो लाइब्रेरीमा गएर यो चाहिँ खाना खाइन्छ त, खाइँदैन। सिक्ताङ हुनु पऱ्यो, त्यही भएर जहिले पनि थोसगन भनेर देखाइएको छ पुस्तकालय अथवा लाइब्रेरी भने त्यहाँ गएर के हुन्छ त, किताब कापीहरू अध्ययन गरिन्छ अथवा पढिन्छ, यसरी पत्ता लगाउने। हान्गु करल खोङ्गु यसयो भनेको चाहिँ कोरियन भाषा अध्ययन गरेँ भन्ने एन्सर हुन्छ है। ल पन्ध्र र सोह्र नम्बरको चाहिँ, थाउम खोरुल इक्को मुअस मुअसे थेहान खुलिन्जी खुरुसिप्सियो भनेको छ है। पन्ध्र र सोह्र नम्बरको हेरौँ, तलको चाहिँ हरफ पढेर अनि के को बारेमा हो यो चाहिँ पत्ता लगाउनुहोस् भनेको है, छान्नुहोस् भन्न खोजेको है। यो चाहिँ यहाँनिर दिएको चाहिँ जुन प्याराग्राफ छ, यो प्याराग्राफ पढ्ने अनि यो के को बारेमा चाहिँ व्याख्या गरिएको अनि चाहिँ केसँग मिल्छ यहाँनिर चाहिँ पत्ता लगाउने है। ल हेरौँ, आन्ने हाँस्यो छनन सीमा इम्निदा भनेको छ। आन्ने हाँस्यो भनेको नमस्कार, छनन म चाहिँ सीमा हो, नमस्कार म सीमा हो भन्न खोजेको है। छनन सुमु साल इम्निदा म 20 वर्षको भएँ। छनन नेपाल साराम इम्निदा म नेपाली मान्छे हो। छे छुइमिनन थोक्स इम्निदा मेरो रुचि, यो छुइमी भनेको रुचि है, रुचि, मेरो रुचि थोक्स इम्निदा भनेको अध्ययन गर्ने हो, थोक्स भनेको अध्ययन गर्नु है, थोक्स आदा भनेको मेरो रुचि किताब पढ्ने अथवा अध्ययन गर्ने हो भन्न खोजेको, किताब कापी पढ्नु। मान्नास फान्गा सुनिदा भनेको भेटेर खुसी लाग्यो। ल यति भनेको छ, नमस्कार म सीमा हो, म 20 वर्षको भएँ, म नेपाली मान्छे हो, मेरो रुचि चाहिँ किताब पढ्ने हो, भेटेर खुसी लाग्यो भनेको छ। अब के को बारेमा भनेको होला, एक नम्बर हेरौँ अप्सन, छागी सोगेर लाम्निदा भनेको चाहिँ के त, छागी सोगे भनेको चाहिँ आफ्नो परिचय दिनु है, छागी सोधे भनेको परिचय दिनु, के गरिरहेको परिचय दिइरहेको छ, ठ्याक्कै यही मिल्ने भयो, परिचय दिइरहेको छ सीमा भन्ने मान्छेले है। अरू हेरौँ त, शिक्षा र लाम्निदा भनेको के त, खाना खाइरहेको छ, खाना खान्छ, खाना खाएको हो त यो, होइन। फानमालु लाम्निदा भनेको छ, फानमाल भनेको के हो त, ठाडो भाषा प्रयोग गरिरहेको छ अथवा ठाडो भाषाले भनिरहेको छ, हो त, होइन, ठाडो भाषा चाहिँ यहाँ प्रयोग गरिएको छैन, त्यत्तिकै पनि मिल्दैन। यहाँ हेरौँ, इम्निदा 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 लगाएको छ, यो भनेको फर्मल ल्याङ्ग्वेज हो है। ल त्यत्तिकै पनि मिल्दैन। अनि थोङसेङुल मान्नाम्निदा भनेको छ, भाइलाई भेट्छ भन्न खोजेको, थोङसेङ भनेको भाइ दाजुभाइ, अनि मान्नाम्निदा भनेको भेट्नु, मान्नादा भनेको भेट्नु, मान्नाम्निदा भनेको भेट्छ भन्न खोजेको है। एक नम्बर हुने भयो, आफ्नो परिचय दिइरहेको छ, त्यही भएर एन्सर छागी सोगेर लाम्निदा हुन्छ। सोह्र नम्बर हेरौँ, ल यो पनि सेम है, पन्ध्र र सोह्र नम्बर अघि हामीले भने जस्तै हो, यहाँनिर चाहिँ यो हरफलाई पढ्ने अनि योसँग केस के को बारेमा चाहिँ व्याख्या गरिएको त्यो चाहिँ छान्ने है। छे खाजोकुन मोदु नेम्याङ इसुमिदा, मेरो परिवार चाहिँ मोदु जम्मा नेम्याङ इसुमिदा चारजना छन्, मेरो परिवारमा चारजना छन् भन्न खोजेको है। आबजिनन
उन्जन खिसाई मिदा बुवा चाहिँ ड्राइभर हुनुहुन्छ यो आबजी भनेको बुवा उन्जन खिसा भनेको ड्राइभर है बुवा चाहिँ ड्राइभर हुनुहुन्छ ठेक्सी र उन्जन आमिदा भनेको चाहिँ ठेक्सी चलाउनुहुन्छ भनेको है ट्याक्सी चलाउनुहुन्छ भन्न खोजेको हो छनन उम्सिक उम्सिकुल मान्दुनन खस ख खदी आदु छोप्सुम निदा भनेको छ छनन म चाहिँ मलाई चाहिँ उम्सिकुल मान्दुनन खत भनेको चाहिँ खाना पकाउने कुरा आजु भनेको ज्यादै अनि छोप्सुम निदा भनेको मनपर्छ है मलाई खाना पकाउने कुरा ज्यादै मनपर्छ भन्न खोजेको अनि छनन सिक्ताङ एस इरुल हामिदा म सिक्ताङ भनेको रेस्टुरेन्टमा काम गर्छु भन्न खोजेको खुरन्दे छे थोङसेङ हुन् होइसा एस इरुल हामिदा खुरन्दे छे थोङसेङ हुन् भनेको चाहिँ मेरो भाइ चाहिँ कम्पनीमा काम गर्छ भनेको है तैपनि मेरो भाइ अनि तर तैपनि भन्ने अर्थ लाग्छ खुरन्दे छे थोङसेङ हुन् भनेको मेरो भाइ चाहिँ होइसा ए इरुल हामिदा भनेको कम्पनीमा काम गर्छ भन्न खोजेको है खुरिगो अनि छे योदोङसेङी हाक्सेङ एमिदा भनेको छ है मेरो बहिनी के हो त विद्यार्थी हो भन्न खोजेको यो खुरिगो भनेको अनि भन्ने पनि अर्थ हुन्छ र भन्ने पनि अर्थ लाग्दछ है ल अब यो के को बारेमा भनेको छ त्यो पत्ता लगाउनु पऱ्यो सबैभन्दा बेस्ट एन्सर छान्ने हो है छिक्चाङ भनेको कार्यस्थल अनि दुई नम्बर छिकप भनेको पेसा पेसा है तिन नम्बर उन्दोङ भनेको के त खेलको बारेमा खेल व्यायाम भन्ने पनि अर्थ हुन्छ यहाँनिर खेल भनौँ इल्गुवा भनेको दैनिकी सबैभन्दा बेस्ट एन्सर के छ त्यो पत्ता लगाउनु पऱ्यो है सबैभन्दा बेस्ट एन्सर के होला त हेरौँ है मेरो परिवारमा चाहिँ चारजना छन् बुवाले बुवा चाहिँ ड्राइभर हुनुहुन्छ ट्याक्सी चलाउनुहुन्छ मलाई चाहिँ खाना पकाउने कुरा ज्यादै मनपर्छ म चाहिँ के अरे रेस्टुरेन्टमा काम गर्छु अनि मेरो भाइ चाहिँ कम्पनीमा काम गर्छ अनि मेरो बहिनी चाहिँ विद्यार्थी हो भनेको छ सबै यो के त पेसाको बारेमा कुरा भइरहेको छ सबैको है पेसाको बारेमा चाहिँ धेरै कुरा भइरहेको कारणले यसको एन्सर के हुन्छ त छिकप हुन्छ है पेसा छिकप भनेको पेसा सबैभन्दा बेस्ट एन्सर यही हुन्छ ल सत्र र अठार नम्बरको हेरौँ सत्र र अठार नम्बर थाउम खुरुल इक्को नेउङ्गा खातुन खदुल खुरुसिप्स यो सेम है अगाडिको जस्तै अब थाउम खुरुल इक्को भनेको तलको हरफ पढेर नेउङ्गा खातुन खद भनेको विषयसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको है ल ल यहाँ पढ्ने अनि यो विषयसँग सम्बन्धित कुरा यहाँ छान्ने सेम त्यस्तै हो अघिको जस्तै छनन अजे होइसा एस थुइगोनुल हेस सिजाङ्गे खासुमिदा भनेको छ म चाहिँ अझै भनेको हिजो होइसा एस कम्पनीबाट थुइगुनुल हेस भनेको चाहिँ घर फर्केर यो थुइगुन आधा भनेको कामबाट छुट्टिनु है काम सकेर घर फर्किनुलाई चाहिँ थुइगुन आधा भनिन्छ म चाहिँ हिजो कम्पनीमा काम सकेर भन्न खोजेको सिजाङ्गे खासुमिदा भनेको चाहिँ बजार गएँ भनेको है अनि सिजाङ्गे इन्नन भनेको बजारमा रहेको माथ एस माठबाट ओरेन्जी फोदो सुभाग फेदोङुल सासुमिदा भनेको छ है ल म हिजो कम्पनीबाट फर्केर बजार गएँ बजारमा रहेको माठमा अथवा माठबाट भन्न खोजेको ओरेन्जी भनेको सुन्तला फोदो भनेको अङ्गुर सुभाग भनेको खरबुजा फे भनेको चाहिँ नास्पति दुङ्गुल सासुमिदा जस्ता कुराहरू किने भन्न खोजेको है खुरिगो अनि खाकाई इन्नन भनेको नजिकै रहेको खाकाप्ता भनेको नजिक हुनु खाकाई इन्नन भनेको नजिकै रहेको फेनुइजम ए खास उयु हागो पाङुल सामग सुनिदा भनेको छ फेनुइजम भनेको डिपार्टमेन्ट स्टोरमा गएर फेनुइजम ए भनेको डिपार्टमेन्ट स्टोरमा खास भनेको गएर उयु हागो पाङुल भनेको छ दुध र पाङ भनेको पाउरोटी सामग सुनिदा किनेर खाएँ भन्न खोजेको है ल खुरिगो अनि ठेक्सिरल थागो छिबे थोरावा सुनिदा अनि ट्याक्सी चढेर घर फर्किएँ भन्न खोजेको ल अब केसँग मिलेको त्यो हेरौँ एक नम्बर हेरौँ अझै माथे खास ख्वाएलुल सासुमिदा हिजो माटमा गएर फलफुल किने भनेको छ है हिजो माटमा गएर फलफुल किनेको हो त ल हेरौँ यहाँनिर सिजाङ्गे इन्नन माथेस ओरेन्जी फोदो सुबाग फेदुङुल सासुमिदा भनेको छ है ल माटमा गएर फलफुल किनेको हो ठ्याक्कै यहाँनिर चाहिँ पहिला चाहिँ अरू यो चाहिँ एन्सर हुने भयो अरू पनि हेरौँ है ल दुई नम्बर हेरौँ अझै फेक्वाजम अझै फेक्वाजम एस पाङुल सा मगसुमिदा भनेको छ हिजो फेक्वाजममा गएर किनेको हो त फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर फेनुइजम भनेको 24 घन्टे पसल है
अघि मैले चाहिँ यहाँनिर चाहिँ के भने फेनुइजमलाई डिपार्ट होइन, फेनुइजम भनेको 24 घन्टे पसल, 24 घन्टा खुल्ला रहने एक प्रकारको पसल हुन्छ, त्यसलाई चाहिँ फेनुइजम भन्छ। फेनुइजममा गएर दुध र पाउरोटी किनेर खाएको। अब यहाँ अप्सनमा के छ त, फेक्वाजम भनेको छ। फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, यहाँनिर कन्फ्युज नहुनु होला। अझै फेक्वाजमे यस पाङ्गुल सामक मगसुम्निदा, फेक्वाजम डिपार्टमेन्ट स्टोरमा गएर पाउरोटी किनेर खायो हो त? होइन, मिलेन। फेनुइजममा गएर खाएको। तिन नम्बर हेर्नु त, अझै थेक्सिरल थागो माथे खासुम्निदा, हिजो ट्याक्सी चढेर मार्टमा गएको हो त? होइन, हिजो के गरेको हो त? टेक्सिरल थागो, यहाँ लास्टमा हेरौँ, खुरिगो थेक्सिरल थागो छिबे थोरा वासुमिता, ट्याक्सी चढेर घर फर्केको, ट्याक्सी चढेर घर फर्केको। तर यहाँ के भन्यो त, ट्याक्सी चढेर माटमा गएको भनेको छ, ठ्याक्कै यसरी झुक्काउँछ है, त्यही भएर यो एन्सर मिलेन। चार नम्बर हेरौँ, अझै फेनुइजम एस फोदोरल सासुमिता, हिजो फेनुइजम भनेको चाहिँ 24 घन्टे पसलमा फोदोरल सासुमिता भनेको अङ्गुर किने भनेको छ, हो त? होइन, फोदो कहाँ किनेको हो त? माटमा किनेको। माथ एस ओरेन्जी फोदो सुबाग फेदुङ्गुल सासुमिदा हो, यसरी पत्ता लगाउने। एन्सर के हुने भयो त, एक नम्बर हुने भयो, अझै माथे खास ख्वाइलुल सासुमिदा, हिजो माटमा गएर ख्वाइल भनेको फलफुलहरू किने भन्ने एन्सर हुने भयो। माटमा गएर यिनीहरू फलफुलहरू हो नि त, सुन्तला अनि त्यस्तै अङ्गुर खरबुजा नास्पति, यिनीहरू किने भनेको छ, फलफुलहरू किने भनेर चाहिँ यहाँनिर भन्यो, यसरी मिल्छ। ल ल, त्यस्तै अब हामी 18 नम्बर हेरौँ है, यो किताबको छ ठ्याक्कै। हानगुकुन फादाके आन्जास सेङ्वाल हानन छ्वासिक मुनुवागा फान्दाले सुमिदा भनेको छ। कोरियामा चाहिँ फादाके आन्जास भुइँमा बसेर सेङ्वाल हानन भनेको चाहिँ जीवनयापन गर्ने, छ्वासिक मुनुवा भनेको भुइँमा बस्ने संस्कृति है, फान्दाले सुमिदा भनेको विकास भएको छ भन्न खोजेको, फान्दा लादा भनेको विकास हुनु। खुरे छ त्यसैले हानगुक सारामदुर हुन्, कोरियन मान्छेहरू चाहिँ थेबुबुन अधिकांश, छिबेस सिन्बालु फतको छेङ्गलामिदा भनेको छ, घरमा जुत्ता फुकालेर जीवनयापन गर्दछन् भन्न खोजेको है। खुरिगो अनि सिन्बालुन फतको जुत्ता फुकालेर थुर खास भनेको चाहिँ प्रवेश गरेर अथवा भित्र गएर, सिक्सार लानु सिक्दाङ तुसुमिदा भनेको चाहिँ खाना खाने रेस्टुरेन्टहरू पनि छन् भन्न खोजेको है। यो के को बारेमा हो त, कोरियामा चाहिँ भुइँमा बसेर यो चाहिँ जुन भुइँमा बस्ने संस्कृतिको चाहिँ विकास भएको छ, अनि अधिकांश मान्छेहरू चाहिँ के गर्छन् त, कोरियन मान्छेहरू घरमा चाहिँ जुत्तासुत्ता फुकालेर चाहिँ भित्र जान्छन्, अनि रेस्टुरेन्टहरू पनि कस्तो त भन्दाखेरि जुत्तासुत्ता फुकालेर भित्र गएर खाने रेस्टुरेन्टहरू पनि छन् भन्न खोजेको है यो। ल अब यहाँ पत्ता लगाउने, ओइगुक सारामदुरुन भनेको विदेशी मान्छेहरू चाहिँ थेबुबुन अधिकांश, छिबेस सिन्बालुल फतको सेङ्गलामिदा, विदेशी मान्छेहरू चाहिँ अधिकांश घरमा जुत्ता फुकालेर सेङ्गा लाम्निदा भनेको जीवनयापन गर्छन् भनेको छ। यहाँनिर हाम्रो के को बारेमा कुरा भएको छ त, हानगुक सारामको बारेमा कुरा भइरहेको छ, कोरियन मान्छेहरूको बारेमा कुरा भइरहेको छ। तर अप्सनले के भन्यो त, विदेशी मान्छे भन्यो, वैगुक साराम भनेको विदेशी मान्छे भन्न खोजेको है। त्यही भएर वैगुक साराम दोरुन भनेको विदेशी मान्छेहरू अधिकांश घरमा जुत्ता फुकालेर यो के गरेर जीवनयापन गर्छन् भनेको छ, यो चाहिँ मिलेन है, हाम्रो चाहिँ हानगुक सारामको बारेमा कुरा भएको कारणले। अब दुई नम्बर हेरौँ, सिन्बालुन फतको जुत्ता फुकालेर थुर खास भित्र गएर, सिक्सा हानन सिक्तानी अप्सुनिदा, रेस्टुरेन्टहरू छैनन् भनेको छ, जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्टहरू छैनन् भनेको छ है, अप्सुनिदा भनेको छ, त्यही भएर मिलेन। हाम्रो यहाँ के छ त भनेको चाहिँ, ए यहाँनिर के भनेको छ, सिक्सा र हानन सिक्ताङ दोस्मिदा, जुत्ता फुकालेर खाना खाने रेस्टुरेन्टहरू पनि छन् भनेको छ, तर अप्सनमा छैनन् भन्दाखेरि मिलेन। तिन नम्बर, हानगुक एनन कोरियामा चाहिँ सिन्बालुल सिन्गो भनेको चाहिँ जुत्ता लगाएर थुर खाया हामिदा भनेको चाहिँ भित्र जानुपर्छ, प्रवेश गर्नुपर्छ भनेको छ, मिलेन है। कोरियामा चाहिँ जुत्ता लगाएर भित्र जानुपर्छ भन्दाखेरि यो मिलेन। चार नम्बर हेरौँ, अब तिनटै मिलेन भने एन्सर चार नै होला है, त्यही पनि हेरौँ। हानगुकुन फादाके आन्जास, कोरियामा कोरिया चाहिँ फादाके आन्जास भुइँमा बसेर, सेङ्वाल हानन भनेको चाहिँ जीवनयापन गर्ने, छ्वासिक मुनवागा फान्दाले सुनिदा भनेको चाहिँ भुइँमा बस्ने संस्कृतिको विकास भएको छ। ठ्याक्कै पहिलो एउटा लाइन जस्ताको त्यस्तै यहाँनिर हेरौँ, यो लाइन सरै जस्ताको त्यस्तै तल लेखिदिएको छ, ठ्याक्कै मिल्यो है। कोरियामा चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने, भुइँमा बस्ने संस्कृतिको विकास भएको छ भनेको है, ठ्याक्कै जस्ताको त्यस्तै। चार नम्बर हुन्छ। ल 19 नम्बर र 20 नम्बर, थाउम सल्मेङे आल्मादुन अविरल खोरु सिप्सियो भनेको छ है। थाउम सल्मेङे भनेको तलको व्याख्यामा, आल्मादुन भनेको मिल्ने शब्द छान्नुहोस् भनेको छ है। यहाँनिर चाहिँ व्याख्या गरेको छ, यो ठ्याक्कै परेर योसँग के मिल्छ त्यो शब्दलाई चाहिँ ठ्याक्कै छान्ने हो है। 19 र 20 नम्बर ल हेरौँ।
इरल ताग्नन्ते भनेको इ भनेको दाँत है, इ भनेको दाँत, यो चाहिँ यो थाक्दा भनेको चाहिँ पुच्नु भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ दाँत माझ्नु भन्ने अर्थ लाग्ने भयो है। इरल थाक्नन्ते भनेको चाहिँ दाँत माझ्ने, माझ्दाखेरि सुनन भनेको चाहिँ प्रयोग गरिने, सोलिमिदा भनेको छ है, दाँत माझ्दाखेरि दाँत माझ्दा प्रयोग गरिने सोल हो भनेको छ। दाँत माझ्दाखेरि प्रयोग गरिने सोल के हो त? छिस्सोल हो भन्न खोजेको है। दाँत माझ्दाखेरि प्रयोग गरिने सोल छिस्सोल हो। छिस्सोल भनेको के हो त? ब्रस हो भन्न खोजेको है। पछाडिको सोलको सोल लेख्यो यसरी पत्ता लगाउने। छियाक भनेको के हो त? यो चाहिँ छियाक भनेको हाम्रो के भन्छ, टुथपेस्ट है। यो चाहिँ टुथपेस्ट, छिस्सोल भनेको टुथब्रस, छियाक भनेको टुथपेस्ट, अनि फित भनेको काइयो, सुगन भनेको रुमाल है। ल के हो त? छिस्सोल हो। 20 नम्बर हेरौँ। सेबेके इरनास, सेबेके इरनास भनेको सबेरै उठेर, बिहानै उठेर भनेको छ, आछिम भन्दा पनि अगाडि है। सेबेके इरनास बिहानै उठेर थुसिनन् शिक्षा इमिदा, खाइने खाना हो भनेको। यो थुसिदा भनेको खानु है, मक्ताको थुसिदा। यसलाई चाहिँ एकदम रेस्पेक्टफुल तरिकाले भन्दाखेरि मग्दालाई थुसिदा भनिन्छ। एउटै यो कुरा, बिहानै उठेर खाइने खाना हो। के हो त? हेरौँ, 1 नम्बर हेरौँ, इल्सिक, इल्सिक भनेको जापानिज खाना। 2 नम्बर छोसिक, छोसिक भनेको यही हो है, बिहान खाइने खाना। 2 नम्बर एन्सर हुन्छ छोसिक भनेको बिहान खाने खाना, ब्रेकफास्टलाई चाहिँ छोसिक भन्छ भनेर बुझ्नु पऱ्यो। अब यासिक भनेको राति खाने खाना, यासिक भनेको राति खाने खाना, अनि छुङसिक भनेको चाहिँ चाइनिज खाना है। यो छुङसिक भनेको चाइनिज खाना हो र यसलाई चाहिँ छुङसिकलाई चाहिँ दिउँसोपट्टि खाने एउटा खाजाको रूप, खाजा पनि भनिन्छ, चाइनिज खाना अथवा दिउँसोपट्टि खाने खाजा छुङसिक भनेको। एन्सर के हुने भयो त? 2 नम्बर छोसिक भनेको ब्रेकफास्ट, सेबेके इरनास थुसिनन् शिक्षा इमिदा, बिहानै उठेर खाइने खाना हो भनेको छ है। ल हाम्रो चाहिँ रिडिङको 20 वटा क्वेसनहरू हामीले सल्भ गऱ्यौँ है। लिस्निङ चाहिँ अब हामी यसको पार्ट 2 गर्नेछौँ। यहाँहरू चाहिँ अपडेटेड रहिराख्नु होला है। ल धन्यवाद।